तो समय कर रहे पांच हजार का करने पाते आगामी ते हजार के दो दिन तक ने खतरा पड़े बस ऊपर जानस कार्यालय को समझ लियो ये लोग तो खतरा पड़ो राष्ट्र खतरा पड़ो राष्ट्र का मंदिर इसलिए नेपाली जानस माथिको आक्रमण नेपाली जनसलाई एकदमै दुःखसँग सहित भएको छ. त्यसबाट नेपाली जनताले देशलाई चाहिँ एउटा ठुलो सङ्कटमा गएर हराउने कुरा भएको छ. त्यसैले खास गरी भोलिका नेताहरू उहाँको हातमा देशहरू सेवा लागेको त्यस कारण चाहिँ नि उहाँको आन्दोलनले बढी सुझाव भएर जनसम्पर्क बढाएर जनताको भोट जितेर मेरो पार्टीलाई विजय गराउनु पर्छ. पहिला खण्डमा नेपालको लोकतन्त्र आश्वस्त भएर आउँछ, राष्ट्रिय पनि नजिक आउँछ. नेपाली लोकतन्त्रहरू भनेको राष्ट्रको राज्य हो, त्यसमा आउँछ तानाशाही आउँछ. एक दलीय सर्वसत्तावादी कम शासन हुन्छ नेपाली, कहाँ बोल्न पाइने देख्न पाइने अहिले त रणनीतिक रूपमा कमी सरकारले प्रजाको पद्धतिलाई स्वीकार गर्दै देखिन्छ. तर भित्री अनुसार आफू भोलि भएपछि यो चाहिँ के प्रवेश गर्ने कुरा हो. यस्ताको इष्टमीय लोकमा पनि भएका छन्, पहिले प्रजातन्त्र नेवाला शासन भए कुनै लोकतन्त्र गरेन कमी शासन आएको. त्यसैले चाहिँ यो प्रजातान्त्रिक पद्धतिबाटै जनता झुक्याएर यो एकदमै शासन सत्ता आएपछि यस्ता विस्तार जनताका अधिकारहरू कटाउँदै गण त्रासबाट दुर्बा तर्साउँदै कुनै गणको साम्राज्य गणको राज्य स्थापित गर्ने पैसा र राजनीतिले हामीलाई समाप्त गर्न लागेको छ. त्यसबाट हामीले लोकतन्त्रलाई बचाउनु पर्छ, हामीलाई पनि बचाउनु पर्छ. यो अभियानलाई तपाईँहरूले विशेष ध्यान दिएर तपाईँहरूले एउटा भजन तिहार बनेर देशभरिको नेपाली विद्यार्थी छन् तपाईँहरूको प्रत्येक जिल्ला शाखा तपाईँको प्रत्येक ट्रेनिङ इकाइ शाखा युनिटहरू गाउँ गाउँका कमिटीहरू यही दिशामा यही कार्यशैलीमा यही भोलिन्टियर एउटा स्वयंसेवक स्वयंसेवकको रूपमा लोकतन्त्रका स्वयंसेवक लोकतन्त्र रक्षाको लागि यो स्वयंसेवक चाहिँ हामी दर्ता हौँ. हामी स्वयंसेवी, हामी बिना जाने खर्च हामी जाने त्यो भोट भोग्यो भने पनि लोकतन्त्र जोगाउने अभियानमा हामी लाग्छौँ भनेर त सबै निकायलाई तपाईँहरूले परिचालन गर्नुहोला. आउँदो निर्वाचनमा तपाईँहरू नेविसनका साथीहरू ले एकजुट भएर जसरी अहिले भर्खरै हाम्रो सभापतिजीले प्रधानमन्त्रीजीले भन्नुभयो नेपाली कङ्ग्रेस अब एक भएको छ, तपाईँहरू पनि एक भएर आउँदो निर्वाचनमा कम्युनिस्टलाई परास्त गर्नलाई तपाईँहरूको भूमिका